मर्निङ। आज चाहिँ पानी परिरहेको छ र आजको स्पेसलमा चाहिँ म अलिकति बनाउन गइरहेको छु टर्कीको घाँटी। मौसमले च्यालेन्ज गरेको छ, टर्कीको घाँटी पाक्दैछ, सुप बनाएर खानेवाला छु र आई लाइक दिस सुप। टर्कीको घाँटी बडै मिठो हुन्छ। सो होप यु आर इन्जोइङ। टर्कीको घाँटीको साथमा आजको मिठो ब्लग सुरु गर्न गएको छु। नमस्ते, सलाम, आदाब, सत श्री अकाल। आजको स्पेसल मौसमले च्यालेन्ज भात पाकिरहेको छ र यो घाँटी सिम्पल तरिकामा, एकदमै सिम्पल जरुरी पऱ्यो मलाई। एज यु नो गाइस, घाँटी बनाउनलाई त्यति मिहिनेत गर्नु पर्दैन। सायद त अब यो घाँटीलाई म टेस्ट गर्न गइरहेको छु। घाँटी भनेदेखि लाग्दा सुनेको नेक, दिस इज ए टर्की नेक र आइ एम गोइङ टु टेस्ट। आज मौसम एकदमै सुहाना छ। तपाईँहरू पनि घरमा बसेर यो सजिलोसँगले पकाउनुहोस्। इट इज भेरी नट सो भेरी हार्ड। एकदमै सजिलोसँगले, सस्तो पनि हो यो। इजरायलमा हुने दाजुभाइ दिदीबहिनी, अब दिनदिनै जाडो सुरु हुन्छ, बारिस सुरु हुन्छ र बर्खा लागे यस्तो हुन्छ। यो विन्टरमा चाहिँ पानी पर्छ, त्यसले गर्दा चाहिँ घाँटी चाहिँ एकदमै सजिलोसँगले मिठो अनि ज्यादा समय पनि लाग्दैन, पकाउन सक्नुहुन्छ। यतापट्टि मेरो भात तयारी भइसकेको छ। यस गाइस, आई एम गोइङ टु सेयर द टेस्ट अफ दिस घाँटी। मिठो सुप त झन् दामी मिठो। या सुप दामी भएछ, दामी। घाँटी पनि त्यति नै मिठो भएछ, सुप पनि त्यत्तिकै मिठो। यस गाइस, मौसम च्यालेन्ज, पानी पर्दैछ बाहिर हो। भेरी सिम्पल, इजी छ। प्याज काट्नुहोस्, टमाटर काट्नुहोस्, पहिला मजाले फ्राई गर्नुहोस्, त्यहाँबाट मजाले धोइधाइ गरेर घाँटी हाल्नुहोस्, पहिला पानी नहाल्नुहोस्, मजाले फ्राई गर्नुहोस्। अलिकति कलर चेन्ज भएपछि चाहिँ नेकलाई हालिदिनुहोस्, भुट्नुहोस् मजाले भुट्नुहोस्। त्यसको बादमा चाहिँ मजाको कलर आएपछि चाहिँ पानी थप्दै, तातो पानी हाल्दै पकाउनुहोस् कि यस्तो हुन्छ नि। आफ्टर लङ टाइम खाएको, धेरै महिना बादमा खाएको कि राइस स्मल। आजको मौसमले च्यालेन्ज गरेकोमा घाँटी बनाएर खाएँ र घाँटीको अर्को रूप देखाउँदैछु तपाईँहरूलाई। मेन थिङ चाहिँ यो हो नि त, झिल परेको मजाको यत्तिको चाहिँ खानु पायो भने दिउँ तङ्ग्रिहाल्छ क्या। मिठो अलिकति झोल अझै हालेर खान्छ। पाक्नुमा छिटो, खानुमा मिठो र बलियो एकदमै टर्कीको घाँटी। यतिको त पाउँदैन नि हाम्रो गाउँघरमा, सस्तो पनि हो नि त एकदम। किलोको 10 सेकल मात्रै हो। गाइस, तपाईँहरू इजरायलमा हुने दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यु क्यान इन्जोय दिस टाइप अफ घाँटी टर्कीको, र सजिलो छ बनाउनु पनि, खानुमा मिठो, टेस्टी। मेहनत आफ्नो हो।
के भन्नु सो सरी गाइस है अब तपाईँहरूलाई मैले सबै कुरो बताइसकेको छु योभन्दा पहिलाको भिडियो पनि हेर्न सक्नुहुन्छ टर्कीको घाँटी बनाएकोहरू र आजको लागि म यति नै समाप्त गर्न गइरहेको छु धन्यवाद Yes people, this is all about the September rain. September ko first rain अब परिसकेको छ इजरायलमा. Yes, we are going out with I am going out with Ceci. You have seen how to prepare घाँटी in Israel. It is very cheap and best. र जति पनि इजरायलमा आउने दाजुभाइहरू हुनुहुन्छ नयाँ आउने दाजुभाइ दिदीबहिनीहरू यु क्यान इन्जोय घाँटी एकदमै सस्तो छ किलोको हिसाबमा पाउँछ 10 सेकल मात्रै पर्छ र पकाउनुमा एकदमै केही पनि मेहनत गर्नु पर्दैन तपाईले देख्नुभयो होला समय पनि ज्यादा लाग्दैन र सेसीले मलाई पर्खिरहेको छ यसले पिसाब गर्न जान्छ मसँग हो हुँदै हमेशा मुतिदियो अर्काको बिल्डिङ घरको छेउतिर अब मैले के गर्न सक्छु र दिस नेचर कल भएपछि त हैन यस गाइस इजरायलमा मन पर्ने भनेको चाहिँ मलाई घाँटी हो घाँटी चिकन नेक एन्ड दिस टर्कीको नेक इज भेरी भेरी डिलिसियस देखिसक्नु भएको छ अगाडिको अघि मैले पकाएको खाएकोहरू हैन र यु क्यान इन्जोय लाइक द्याट के भक्कु मारेर केएफसी र कुनै केक पिची नपर्नुहोस् कम्मर 27 बुढी 28 हुन्छ फेरि हिँड्न नानी हिँड बेहोरा नदेखा अच्छा यस यस रेन चाहिँ स्टप भइसक्यो रेन इज स्टप एन्ड दि वरिपरि मजाको धुलो सुलो पनि मारिदिएको रहेछ एन्ड रुपीज कमिङ आउटसाइड फ्रम दिस नेस्ट यस वी आर गोइङ टुवर्ड्स अन्तरगाउँ यस गाइस सी यु अगेन फार्म हाउसको छेउतिर चट्टै घुम्नु पनि निक्लिएको मिठो भयो धेरै दिन भएको थियो क्या गाइस अनेस्टली के भन्नु धेरै दिन भएको थियो यो आँट हुन्छ नि आत्माले मागिरहेको थियो क्या मलाई घाँटी खा सचिन घाँटी खा भनेर यस अझै भातसँग टेस्टिङ मात्रै भइरहेछ भातसँग त खाएकै छुइनँ घाँटी अहिले हुन्छ घाँटी छक्कै पर्दैछ खाना तिमीहरू पनि भनेको कि आमा म स्पाइसी खानु सक्दिनँ सचिन आइएम सरी भनेर हात जोड्छ हो अब मैले के गर्नु हात जोडेपछि ल नखा सजुदाले खान्छ नि भनेर खा या गाइस दामी पानी परेर धुलो सुलो मजाले मारिदियो हो खानुपर्छ है खानुपर्छ है काम पनि गरिन्छ खानिन्छ हो दुःख पनि गरिन्छ गाइस म चाहिँ खानुमा चाहिँ लजाउँदिनँ त्यसले गर्दा रहेछ क्या गाइस खानुमा लजाउँदिनँ र अल्छी गर्दिनँ यस द्याट इज द ब्युटिफुल पार्ट अफ माई लाइफ क्या जहाँ पनि जानुहुन्छ खुसी रहनुहोस् खानुहोस् पिउनुहोस् यस योर हेल्थ इज एभ्रिथिङ नि त हो तपाईँको हेल्थ राम्रो छ र त कमाइरहेको छ $1 मिलियन इजरायलमा नभए हेल्थ राम्रो छ भने कसले दिन्छ खोले पनि हुँदैन सो सी गाइस फेरि भेटौँ तपाईँलाई अगाडिको मोडमा टिल देन सेसी एन्ड मी इन्जोइङ दिस अन्तरे गाउँको बाटो डम डम डिगा डिगा मौसम भिगा भिगा बिन पिए हम तो गिरा मैं गिरा आपका नाम है सुभानाल्ला गीत मिलेन है डम डम डिगा डिगा मौसम भिगा भिगा हाय रे मैं तो चला सेप सेसी छाडा हुन्छस् बेरो देखाउँछस् फोक्स बिफोर गोइङ टु इन टुडेज ब्लग अब गएर मजाले 11:20 भएछ आज त टाइममै बिहानै काम पनि सकिदिएँ होइन पकाउनु केही छैन काम केही होइन अब आफ्नै लागि काम सकेँ अब गएर मजाले पलेटी कसेर भात र मजाको टर्कीको घाँटी खाइन्छ त्यहाँबाट 4-5 बजीसम्म सुतिन्छ यस गाइस सी यु इन द नेक्स्ट ब्लग टिल देन इन्जोय गर्नुहोस् जहाँ पनि रहनुहोस् अब बर्खा सुरु भयो विन्टर सुरु भयो इजरायलमा बिस्तारै यो दस्तक मात्रै हो एडभान्स पार्टी मात्रै हो आज पानी आएको तपाईँहरूको ठाउँतिर आएको आएन इजरायलमा र आई लभ एन्ड आई इन्जोय लट सी यु इन द नेक्स्ट ब्लग बाई